तपाईँ दशैंमा नयाँ लुगा किन्दै हुनुहुन्छ कृपया कि विचार पुऱ्याएर मात्र किनमेल गर्नुहोस् तपाईँ थोरै सचेत बन्नु भएन भने ठगीमा पनि पर्न सक्नुहुनेछ राजधानीका विभिन्न स्थानमा रहेका कपड़ा पसलहरूमा दशैँको मौका छोपेर ग्राहकहरूलाई ठगी गर्ने गरेको पाइएको छ कतिपय ठाउँमा कम मूल्यमा पाइने सामानलाई बढी मूल्यमा बिक्री गरेको पाइएको हो आफ्नो पसलमा ग्राहकलाई आकर्षित गर्न व्यापारीहरूले सामानमा भारी छुट तथा सेल भन्दै सूचना टाँस गरे पनि पूर्ववत मूल्यमा नै कायम गरेर सामान बिक्री गरेको पाइएको हो सेल भन्ने तर सस्तो सामानलाई बढी मूल्य राखेर रा ग्राहकलाई झुक्याउने समेत गरिएको छ विशाल बजारमा जुन हामीले त्यो थाहा पायौँ त्यो दुई सयको सामानलाई अठाइस सय अठाइस सय रुपियाँ अनि सयको सामानलाई दुई हजार रुपियाँ यस्तोमा बेचेको देख्दाखेरि खासै त्यस्तो नेपाली मार्केट त्यस्तो भर पर्दो मैले अझै देखिसकेको छैन जुन यहाँ ब्रान्डेडको नाउँमा यहाँ बर्मलुट गरेको जस्तो मान्छु राजधानीको न्यू रोडमा अहिले सबैभन्दा बढी मानिसहरूको भिड छ राजधानी बाहिर र राजधानी भित्र घर भएकाहरू मध्ये प्राय सामान किन्न न्यु रोड पुग्ने चलन छ चा। मानिसहरूको भिडभाडले पसल तथा सड़कमा खुट्टा टेक्ने ठाउँ छैन अनि भिडभाडकै बीच भारी छुट तथा सेल भन्दै गुणस्तर नभएको सामान बिक्री गर्ने गरेको उपभोक्ताको गुनासो छ हुन्छ तर चाहिँ हेर्दाखेरि पनि एकदम धेरै अहिले झुकिएर से के। से सेल तर धेरै काम मात्रै तर व्यापारीहरूले भने आफूहरूले सेल र भारी छुट भन्दै ग्राहकबाट बढी मूल्य नलिएको दावी गरेका छन् एकसाथ धेरै सामान बिक्री हुँदा सम्भावित घाटा समेत पूर्ति हुने भन्दै उनीहरूले चाडबाडलाई लक्षित गरी पूर्व योजना अनुसार नै भारी छुट र सेल भनेर सामान बिक्री गर्ने गरेको बताएका छन् कारोबार बढे पनि गत वर्ष भन्दा यसपालि पसलहरूमा सर्वसाधनको भिड भने कम भएको व्यापारीहरूको भनाइ छ आज त्यति सोचे जस्तो छैन धेरै हुनुपर्ने हो भिडभाड त त्यति भिडभाड चाहिँ पहिलाको हिसाबमा जस कमै छ पहिला अब तिमीको सत्तरी असी हुँदैन चालिस पचास खासै छैन जे होस् नेपाल उपभोक्ताको गुनासोको सुनवाई नहुने देश मध्येको एक हो यस्तो अवस्थामा चाडबाडको समयमा हुने बिक्री वितरणलाई व्यवस्थित बनाउनेतिर सरकारी निकायले नै ध्यान दिनु आवश्यक छ यसका लागि एकातिर अनुगमन प्रणालीलाई व्यवस्थित बनाउनु पर्छ भने अर्कोतिर उपभोक्तालाई जागरूक बनाउन सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नु पनि त्यत्तिकै जरुरी छ इमेज समाचारको लागि क्यामरा पर्सन नवीन स्थापितको साथमा स्मृति गिरी काठमाडौँ